हुन्छ। सबैलाई अति नै प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्। यो घडी पनि हामीले अत्यन्तै बहुमूल्य समय पाएको खण्डमा हामी प्रभुप्रति अति हर्षित बन्छौँ अनि प्रभुलाई धन्यवाद दिन्छौँ। हजुरहरू जहाँ कहीँबाट जोडिनु भएको छ, म धेरै लामो समय लिने छुइनँ, थोरै समय भए तापनि परमेश्वरको वचनबाट हामी अध्ययन गर्नेछौँ अनि प्रभुले आज हामीलाई दिन चाहेका यस रात्रि घरि जो वचन छ हामी परमेश्वरबाट आज हामीले लिनेछौँ। यसै त कृपया दया गरिकन तपाईँहरू मसँग खोल्ने रोमीको किताब 8 अध्याय, रोमीको किताब 8 अध्यायको हामी 29 पदलाई हामी पढ्नेछौँ। रोमीको किताब 8 अध्यायको 29 पदलाई हाम्रो भाइले पढिदिनुहुनेछ। कृपया भाइ पढिदिनुहोस्। किनकि जसलाई उहाँले पहिले नै जान्नु भएको छ उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बीचमा जेठा हुन्। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वास योग्य प्रभु, तपाईलाई धन्यवाद दिन्छौँ, कारण तपाईँ प्रभु मात्र एउटा धन्यवाद, प्रशंसा र आदर पाउने योग्यको प्रभु हुनुहुन्छ। बहुत आशिषित समय तपाईँले हामीलाई यो कोरोना भाइरसको समयमा पनि, यो महामारीको समयमा पनि तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो मण्डलीलाई आजको दिनसम्म तपाईँले सुरक्षा दिनुभयो, सहायता गर्नुभयो र लगातार यस बेलुकी पख भए तापनि यद्यपि हामी मुठीभरका छोराछोरी यस जग्गामा भेला हुन्छौँ, तर तपाईँले आफ्नो वचन दिइरहनु भएको छ, हामीलाई संगति दिइरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ प्रभुको बढाइ गर्छौँ, तपाईँ प्रभुलाई स्तुति गर्दछौँ। प्रभुजी, यस बेलुकी पख तपाईँको यो इच्छा भयो यस अयोग्यलाई फेरि पनि यहाँहरूसँग आज मिलिकन, यहाँहरूसँग जोडिकन यसरी यो सेवा गर्ने समय तपाईँले दिएको खण्डमा हामी तपाईँ प्रभुप्रति धन्यवादी बन्छौँ। तपाईँलाई हामी अति हर्षित बन्दछौँ। प्रभु, अब तपाईँले आफ्नो वचन आफ्नै प्रकारले दिनुहोस्। प्यारो प्रभुजी, मलाई क्रुसको पछाडि तपाईँले लुकाइकन आज्ञा तपाईँले आफ्नो नामको महिमा तपाईँले लिनुहोस्। मेरो सबै कमजोरतालाई मानिलिन्छु, तपाईँले मलाई क्षमा गरिदिए बक्सिनुहोस्। तपाईँलाई बिन्ती नि प्रार्थना गर्छौँ, आफ्नो वचन बग्नबाट रोक्ने सबै प्रकारको अन्धकारको शक्तिलाई चाहिँ तपाईँको अति बहुमूल्य नाममा बाँध्छौँ। तपाईँले बाँधिदिए बक्सिनुहोस्। थोरै समय भए पनि हामीलाई तपाईँले बहुत आशिषित समय दिनुहोस्। प्रभु, तपाईँ प्रभुबाटको सहायता, अनुग्रह र दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनिग्रहण गर्नुहोस्। आमेन। फेरि पनि एकचोटि यस जग्गाबाट हाम्रो भाइले पढिदिनुहुनेछ। कृपया हजुरहरूले बडो ध्यानसँग सुन्ने अथवा तपाईँहरूले पढ्ने म तपाईँलाई रिक्वेस्ट गर्दछु। पढिदिनुहोस् भाइ। किनभने जसलाई उहाँले पहिले नै जान्नु भएको छ उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूको बीचमा जेठा हुन्। यो जुन चाहिँ वचनलाई तपाईँ र मैले पढ्यौं, यहाँ एउटा विशेष गरिकन कुरामा तपाईँहरूको ध्यानलाई म केन्द्रित गर्न चाहन्छु। त्यो चाहिँ के छ भन्दाहुँदी चाहिँ उहाँको पुत्रको रूप भनिकन यस जग्गामा लेखिएको छ। विशेष गरिकन यस जग्गामा भनिराखेको छ कि हाम्रा प्रभु यीशु ख्रीष्टले चाहिँ तपाईँ र मलाई चुन्नु भएको हो। अनि परमेश्वरले तपाईँ र मलाई एकदमै यस्तो प्रकारले परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। यदि तपाईँ र म बलियो छैनौं, तपाईँ र म ज्ञानी छैनौं, तपाईँ र म अति धन्यवान पनि हामी छैनौं, तर परमेश्वरले तपाईँ र मलाई विशेष गरिकन चुन्नु भएको छ। कारण परमेश्वरको वचन बाइबलमा धेरैचोटि लेखिएको कुरा हामी पाउँछौँ कि मैले तिमीलाई चुने, तिमीले मलाई चुनेनौ, मैले तिमीलाई चुने, मैले तिमीलाई चुने, मैले तिमीलाई चुने भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। त परमेश्वरले तपाईँ र मलाई चुन्नुको कारण चाहिँ के हो त? परमेश्वरले तपाईँ र मलाई चुन्नु भयो, यो अति असल कुरा हो। यद्यपि तपाईँ र मलाई परमेश्वरले प्रशस्त धनी देखेर परमेश्वरले चुन्नु भएको होइन, परमेश्वरले तपाईँ र मलाई प्रशस्त ज्ञानी देखेर पनि परमेश्वरले चुन्नु भएको होइन, तर परमेश्वरले तपाईँ र मलाई जस्तै अवस्थाबाट भए तापनि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ।
त परमेश्वरले तपाईँ र मलाई चाहिँ के कारण चाहिँ चुन्नु भएको हो भन्ने सम्बन्धलाई तपाईँ र मैले हेर्नु हो भने हामीले पढेको भागमा यस जग्गामा हामी देख्छौं कि उहाँको पुत्रको रूपमा ढालिनका लागि भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौं। यहाँ लेखिराखेको छ कि म हिन्दीमा यस्तो प्रकार लेखेको छ, क्योंकि जिन्हें उसने पहले से जाना है उन्हें पहले से ठहराया भी है कि उसके पुत्र की रूप में के होस् भन्दा हुँदै चाहिँ एक समान होस् भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौं। र परमेश्वरले तपाईलाई मलाई चुन्नुको कारण थुप्रै रहे तापनि विशेष कारण चाहिँ उहाँको पुत्रको रूपमा ढालिनका लागि भनिकन भनिएको छ। त के परमेश्वरले तपाईलाई मलाई यतादिबाटै चुन्नु भएको हो अनि परमेश्वरले तपाईलाई मलाई चुनिकन आफ्नो घरमा ल्याउनु भएको छ, परमेश्वरले तपाईलाई मलाई आशीषित पनि बनाउनु भएको छ। त के तपाईँ र म उहाँको पुत्र अथवा प्रभु यीशु ख्रीष्टको रूपमा तपाईँ र म ढालिएका छौं कि तपाईँ र म पापको रूपमा तपाईँ र म ढालिराखेका छौं कि तपाईँ र म शैतानको रूपमा दिनहुँ तपाईँ र म ढालिँदै गइराखेका छौं। तर तपाईँ र म यदि परमेश्वर अथवा पुत्र प्रभु यीशु ख्रीष्टको रूपमा तपाईँ र म यदि ढालिएका छैनौं भने चाहिँ आज परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको केही पनि अर्थ लागेको छैन। त आज म थोरै समय तपाईहरुको बीचमा कि प्रभु यीशु ख्रीष्ट अथवा पुत्र प्रभु यीशु ख्रीष्टको त्यो रूप चाहिँ कुन खालको रूप हो, के रूप हो जसमा चाहिँ तपाईँ र म ढालिएको परमेश्वरले चाहना गर्नुहुन्छ, त्यो कुरोलाई आज हामी थोरै समय हामी अध्ययन हामी गर्नेछौँ। परमेश्वर पुत्र अथवा प्रभु यीशु ख्रीष्टको विशेष गरिकन म तपाईहरुको बीचमा 7 प्रकारको रूपलाई आज हामी हेर्ने कोसिस हामी गर्नेछौँ। प्रभु यीशु ख्रीष्टको 7 प्रकारको रूप जसमा चाहिँ तपाईँ र म ढालिएको परमेश्वरले चाहना गर्नुहुन्छ, त्यो कुरोलाई हामी परमेश्वरको वचन बाइबलमा हामी त्यही कुरोलाई हामी हेर्नेछौँ। विशेष गरिकन परमेश्वर पिताको अथवा उहाँको पुत्र प्रभु यीशु ख्रीष्टको रूपमा ढालिनका लागि चाहिँ प्रभु यीशु ख्रीष्टको रूप चाहिँ के हो भन्ने कुरो चाहिँ तपाईँ र मैले पहिला बुझ्नु आवश्यकता छ। प्रभुले भन्नुभयो तिमीहरू उहाँको पुत्र प्रभु यीशु ख्रीष्टको रूपमा तिमीहरू ढाल्ला। त प्रभु यीशु ख्रीष्टको रूप चाहिँ कस्तो खालको रूप हो जसमा तपाईँ र म दिनु ढालिँदै गएको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको वचन बाइबलमा मत्ती, मार्कुस, लुका अनि 4वटा रूपको कुरा गरेको कुरा हामी देख्छौँ। म फेरि भनिराखेको छु, हजुरलाई चर्को पर्न सक्छ कि हाम्रो प्रभु यीशु ख्रीष्टको चाहिँ मत्ती, मार्कुस, लुका अनि यूहन्नामा चाहिँ प्रभु यीशु ख्रीष्टको 4 प्रकारको रूपको विषयमा कुरा गरेको छ। सबैभन्दा पहिलो मत्तीले चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ राजाको रूपमा देखाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। यसैले मत्तीको किताब सुरु हुँदाखेरि नै यहूदामा एकजना राजाको जन्म भएको छ अरे, उहाँ चाहिँ कहाँ छ भन्दै गरिकन त्यस जग्गामा ज्ञानी मान्छेहरू आएको हामी देख्छौँ। पढिदिनुहोस् भाइ, मत्तीको किताब 2 अध्यायको 2 पदलाई पढ्नुहोस् त। मत्तीको किताब 2 अध्यायको 2 पदलाई यहुदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौं, उहाँको तारालाई देख्यौं। हेर्नुहोस् त, मत्तीले चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ एउटा राजाको रूपमा देखाएको कुरा आज हामी देख्दछौँ र पहिला नै कुरा गरिराखेको छ कि भनिराखेको छ कि एउटा राजाको जन्म भएको छ, उहाँ चाहिँ कहाँ हुनुहुन्छ भनिकन। अब यो मत्तीको अन्तमा पनि राजाकै कुरा गरेको छ। 28 अध्याय आउनुहोस् त भाइ, मत्तीको किताब 28 अध्यायको 19 पदलाई पनि पढिदिनुहोस् दया गरिकन। यसै कारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाऊ तिनीहरूलाई पिताको पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा दियो। हजुर, मैले तिमीहरूलाई जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। हजुर, अनि हेर म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमीन। प्रभु यीशु ख्रीष्टलाई चाहिँ विशेष गरिकन मत्तीको किताबमा चाहिँ उहाँलाई राजाको रूपमा देखाएको कुरा हामी देख्छौँ। त प्रभु यीशु ख्रीष्टको हृदयको के चाहना रहेछ भन्दा हुँदी अथवा परमेश्वरको के चाहना रहेछ भन्दा हुँदी चाहिँ तपाईँ र म चाहिँ राजाको रूपमा ढालिएको परमेश्वरले चाहना गर्नुहुन्छ। यो भयो पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ विशेष गरिकन मार्कुसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई
एउटा दासको रूपमा देखाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। उनको सम्बन्धमा हामी मार्कुसको किताब 10 अध्यायको 45 पदमा पढ्दा हुँदी तपाईँ र मलाई स्पष्ट भइहाल्छ। कृपया पढिदिनुहोस् भाइ। किनभने मानिसका पुत्र पनि सेवा गरिनलाई होइन तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए। उहाँले सेवा गराउन होइन, सेवा गर्नका निम्ति। भन्नुको अर्थ मार्कुसको किताबले चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टलाई चाहिँ एउटा दासको रूपमा देखाएको कुरा हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ कि उहाँको रूपमा प्रभु यीशु ख्रीष्टको रूपमा रूपान्तर हुनका लागि। भन्नुको अर्थ चाहिँ तपाईँ र म चाहिँ पहिलो चाहिँ राजाको रूप जस्तो तपाईँ र मेरो रूप हुनु पर्यो। दोस्रो चाहिँ तपाईँ र मेरो रूप चाहिँ एउटा प्रभु यीशु ख्रीष्टको जस्तो एउटा दासको रूप भएको परमेश्वरले चाहना गर्नुहुन्छ। यो भयो दोस्रो कुरा। अब विशेष गरिकन लुकाको किताबले चाहिँ हाम्रा प्रभु यीशु ख्रीष्टलाई चाहिँ मान्छे एउटा नम्र मान्छेको रूपमा प्रदर्शन गरेको हामी देख्छौँ। हाम्रो प्रभु यीशु ख्रीष्टलाई चाहिँ विशेष गरिकन लुकाको किताबले एउटा चाहिँ मान्छे, एउटा ह्युमन बिङ्स, एउटा मान्छेको रूपमा देखाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। यो भयो तेस्रो। अब यूहन्नाको किताबले चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टलाई चाहिँ परमेश्वरको पुत्रको रूप देखाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। हामी पदहरू पढ्दैनौँ, यो कुरा आज सरसरी तपाईँ र मैले बुझ्न सक्छौँ। पहिलो मत्तीले हाम्रो प्रभु यीशु ख्रीष्टलाई राजाको रूपमा देखाउँदछ। मार्कुसले उहाँलाई एउटा दासको रूपमा देखाउँदछ। त्यति मात्रै नभएर लुकाले उहाँलाई एउटा ह्युमन बिङ्स, एउटा मान्छेको रूपमा देखाउँदछ भने यूहन्नाले चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टलाई चाहिँ एउटा परमेश्वरको पुत्रको रूपलाई देखाउँदछ। र तपाईँ र मेरो हृदय, हाम्रो परमेश्वरको हृदयको चाहना हो कि तपाईँ र म पनि राजाको रूपमा ढालिएको परमेश्वरले चाहना गर्नुहुन्छ। जसरी प्रभु यीशु ख्रीष्टको रूप हुनुहुन्थ्यो, सोही प्रकारले आज परमेश्वरले तपाईँ र मलाई एकदमै एउटा नोकर, एउटा दासको रूपमा ढालिएको परमेश्वरले चाहना गर्नुहुन्छ। दोस्रो कुरो, तेस्रो कुरो, एउटा नम्र मान्छेको रूपमा ढालिएको परमेश्वरले चाहना गर्नुहुन्छ। चौथो कुरो चाहिँ तपाईँ र म परमेश्वरको पुत्रको रूपमा ढालिएको परमेश्वरले चाहना गर्नुहुन्छ। र यो लामो एउटा भास्ट स्टडी हो र म तपाईँहरूको बिचमा एउटा रूपलाई चाहिँ आज हामी हेर्नेछौँ। एउटै रूपलाई मात्रै तपाईँ र म आज हामी हेर्नेछौँ। त्यो रूप चाहिँ हो अथवा एउटा नोकरको रूपलाई तपाईँ र मैले हेर्नेछौँ। विशेष गरिकन मार्कुसको किताबमा हाम्रो प्रभु यीशु ख्रीष्टलाई चाहिँ एउटा नोकर, एउटा दासको रूपमा परमेश्वरलाई आज परमेश्वरले अथवा पुत्र प्रभु यीशु ख्रीष्टलाई देखाएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। हामी मान्छे जाति हौँ, हाम्रो हृदयभित्र एउटा चाहना हुन्छ मलाई कसैले प्रभुको दास बनिदियोस्, कसैलाई परमेश्वरको दासी बनिदियोस् भन्ने आज हामी चाहना गर्छौँ। त्यति मात्रै नभएर आज हामीले विभिन्न प्रकारको अभिलाषा तपाईँ र म गर्छौँ र कसैले आज उहाँ चाहिँ प्रभुको दास हुनुहुन्छ भन्दा हुँदै हामी अलिक गजक्क पनि हुन्छौँ, हामी खुसी पनि हुन्छौँ र आज हामी मन पराउँछौँ सर्भेन्ट अफ गड, परमेश्वरको सेवक हुँ भनिकन भन्न हामी मन पराउँछौँ। त्यति मात्रै नभएर परमेश्वरको सेवक हो भनिकन आज हामी भन्न आज हामीलाई अलिकति मजा लाग्दछ। तर तपाईँ र म चाहिँ परमेश्वरले हो एउटा दास जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ, जो हाम्रो प्रभु यीशु ख्रीष्टको एउटा रूप पनि हो। त तपाईँ र म चाहिँ कस्तो प्रकारको दास छौँ? आजको हाम्रो विशेष यही विषय हुनेछ कि हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ कस्तो प्रकारको दास हुनुहुन्थ्यो र तपाईँ र म चाहिँ कस्तो खालको दास छौँ। हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ कस्तो प्रकारको दास हुनुहुन्थ्यो र आज तपाईँ र म चाहिँ कस्तो प्रकारको दास छौँ। यदि तपाईँ र म हाम्रो प्रभु यीशु ख्रीष्टको रूप, जो दासको रूप हो, हाम्रो प्रभु यीशु ख्रीष्ट जस्तो दास हुनुहुन्थ्यो त्यस्तै दास तपाईँ र म यदि छैनौँ भने चाहिँ आज तपाईँ र मैले एउटा निर्णय गर्नुपर्छ र तपाईँ र म पनि प्रभु यीशु ख्रीष्ट जस्तै दास तपाईँ र म भएको परमेश्वरले चाहना गर्नुहुन्छ, जो रूप चाहिँ प्रभु यीशु ख्रीष्टको अथवा परमेश्वर पुत्र प्रभु यीशु ख्रीष्टको यो रूपलाई चाहिँ देखाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। विशेष गरिकन परमेश्वरको वचन बाइबल मैले पढ्दै जाँदा हुँदै चाहिँ मार्कुसको किताबले प्रभु यीशु ख्रीष्टले एउटा दासको रूप देखाएको कुरा हामी देख्छौँ, एउटा दासको रूपसँग तुलना गरेको छ। र हाम्रो प्रभु यीशु ख्रीष्टले यस जग्गामा तपाईँलाई मैले हेर्दा हुँदै चाहिँ उहाँ चाहिँ 7 प्रकारको दास रहेछ, 7 प्रकारको विशेष क्वालिटी भएको परमेश्वरको दास
अथवा दास उहाँ हुनुहुँदो रहेछ, जुन प्रकारको दास चाहिँ आज तपाईँ र म पनि भएको परमेश्वरले चाहना गर्नुहुन्छ। आज तपाईँ र मलाई परमेश्वरले उहाँको पुत्रको रूपमा ढालिनका निम्ति चुन्नु भएको छ। अनि उहाँको पुत्रको रूप चाहिँ 4वटा रूपहरू मध्ये एउटा रूप चाहिँ जो दासको रूप हो। र उहाँ चाहिँ कस्तो खालको दास उहाँ हुनुहुन्छ, 7 प्रकारको दासको विषयमा कुरा गरिएको छ। र आज हामी हेर्नेछौँ, यदि तपाईँ र म हाम्रो प्रभु यीशु ख्रीष्ट जस्तै दास बनिकन यस पृथ्वीमा जिउनु भयो र यस पृथ्वीबाट अन्त हुनुभयो, यदि तपाईँ र म उहाँ जस्तो दास तपाईँ र म बन्न सकिराखेका छैनौँ भने, उहाँ जस्तो सेवक तपाईँ र म बन्न सकिराखेका छैनौँ भने, आज चाहिँ तपाईँ र मैले घोर कोसिस गर्नुपर्छ। तपाईँ र म पश्चातापी हुनुपर्छ। र जसरी प्रभु यीशु ख्रीष्ट एउटा असल दास हुनुहुन्थ्यो, त्यस्तै दास तपाईँ र म बन्नु कोसिस तपाईँ र मैले गर्नुपर्छ। तपाईँ र मैले इच्छा गरेर, चाहना राखेर, अरूले मलाई रेस्पेक्ट गरून्, अरूले मलाई दास भनुन् भनिकन तपाईँ र मैले यो कुरो सोच्नु कोसिस गर्नु हुँदैन। तर जस्तो प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा एउटा दासको रूप धारण गरिकन 7 प्रकारको दास बनिकन उहाँ जिउनु भयो र यस पृथ्वीबाट उहाँ प्रभु यीशुको पिताको दाहिने हाततर्फ जानुभयो, तपाईँ र म पनि यस पृथ्वीमा यही 7 प्रकारको दास भएको परमेश्वरले चाहना गर्नुहुन्छ, जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो। सबैभन्दा पहिलो हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ कस्तो प्रकारको दास रहेछ भन्दाहुँदी, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ उहाँ चाहिँ अरूमाथि भार न दास थिए भनिकन परमेश्वरको वचन बाइबलमा लेखेको छ। आउनुहोस् त भाइ, कति मजाको लाग्छ यो पद। दया गरिकन मार्कुसको किताब 10 अध्यायको 45 पदलाई फेरि एकचोटि पढिदिनुहोस् त। एकदमै मिठो प्रकारले यो जवाबमा लेखिएको कुरा आज हामी पाउँछौँ। पढिदिनुहोस् भाइ। किनभने मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए। कस्तो दामी कुरा यहाँ भनिराखेको छ। हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ सेवा गराउन होइन, तर सेवा गर्नका निम्ति, अरूमाथि भार हाल्न होइन, आज आफ्नो भार आफै उठाउनका निम्ति आए भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। हाम्रो प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा लामो समयसम्म बस्नु भएन, 32-33 वर्ष उहाँ 33.5 वर्ष उहाँ बस्नुभयो। तर उहाँ चाहिँ एउटा यस्तो खालको दास भएर उहाँ जिउनु भएको रहेछ। अरूमाथि उहाँ कहिले पनि भार हुनु भएन, अरूको सेवा उहाँले गरिदिनु भएको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी स्पष्ट प्रकारले लेखेको कुरा हामी पाउँदछौँ। यो कुरो प्रमाण गरेर देखाउनु भएको छ। आउनुहोस् भाइ, यूहन्नाको किताब 13 अध्यायको 5 अनि 6 पदमा लेखिएको छ कि प्रभु यीशु ख्रीष्टले यो कुरोको प्रमाण गरेको कुरा आज हामी देख्छौँ। अरूमाथि भार नभएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ। त्यसपछि उहाँले जुठुवामा पानी हाल्नुभयो, अझ एउटा भाँडामा पानी हाल्नुभयो, अनि चेलाहरूका पाउ धुन र जुन तौलिया उहाँको कम्मरमा बाँधिएको थियो त्यसैले पुछ्न थाल्नुभयो। हेर्नुहोस् त, यस जग्गामा हामी देख्छौँ कहिले पनि चेलाहरूमाथि भार हुनु भएन। उहाँले चेलालाई आफ्नो खुट्टा धुनका निम्ति दिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदैनौँ। आज उहाँले आफ्नो वस्त्र धुन दिएको कुरा आज हामी त्यस जग्गामा लेखिएको पनि छैन। आज बरु उल्टा चेलाहरूको खुट्टा धुइदिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। त के तपाईँ र म परमेश्वरको दास कहलिएका छौँ? हामी परमेश्वरको दास हामी बन्छौँ, त के तपाईँ र म अरूमाथि भार त तपाईँ र म भइराखेका छैनौँ? हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ अरूमाथि भार नहुने दास उहाँ हुनुहुन्थ्यो। कहिले पनि अरूप्रति उहाँ भार हुनु भएन। यदि तपाईँ र म अरूप्रति तपाईँ र म भार भइराखेका छौँ भने, मण्डलीमा तपाईँ र म भार भइराखेका छौँ भने, एक अर्काप्रति तपाईँ र म भार भइराखेका छौँ भने, परमेश्वरको वचन बाइबलमा लेखिएको छ यो रूप चाहिँ प्रभु यीशु ख्रीष्टको अथवा पुत्रको रूपमा तपाईँ र म ढालिएका छैनौँ। तपाईँ र म चाहिँ एउटा यस्तो खालको रूपमा ढालिराखेका छौँ अरे त्यो चाहिँ शास्त्री अनि फारिसीको रूपमा ढालिराखेका छौँ भनिकन भन्दछ। कारण शास्त्री अनि फारिसीको चाहिँ यही रूप रहेछ, अरूमाथि भार हाल्ने, अरूलाई भार बोकाउने भनिकन भन्दछ। आउनुहोस् भाइ, यो कुरो मत्ती किताब 24 अध्यायको 4 पदलाई पढिदिनुहोस् भाइ। मत्ती 24 अध्यायको 4 पदलाई। अनि येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, होशियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्। 23 अध्यायको 4 पद
गलातीको किताब, किनकि तिनीहरू गरौँ र बोक्न कठिन पर्ने भारीहरू बाँच्छन् बाँच्छन् र तिनलाई मानिसहरूका काँधहरूमाथि राखिदिन्छन्, मानिसका काँधमाथि राख्छन्, तर तिनीहरू आफैले चाहिँ तिनलाई आफ्नो औलीले पनि सार्न औलीले पनि सार्न सक्दैनन् पनि। हेर्नुहोस् त, शास्त्री अनि फारिसीको दाग चाहिँ रहेछ अरूमाथि भार हुने, अरूलाई भार बोकाउने, आफू चाहिँ हलुका भएर हिँड्ने यस्ता दास परमेश्वरले आज चाहेका छैनन्। हाम्रो मण्डलीमा यस्ता दासलाई परमेश्वरले आज चाहेका छैनन्। यी दासहरू त शास्त्री अनि फरिसी हुन् भनिकन भन्दछ। आफू चाहिँ केही पनि छुँदै नछुने काम भन्ने कुरा, अरूमाथि भार हाल्न चाहने। तपाईँ र मैले आफूले आफूलाई जाँचौँ। हो, एकैवटा जग्गामा परमेश्वरले तपाईँ र मलाई सेवक सेविका बनाउनु भएको छ, यो अति असल कुरा हो। तर तपाईँ र म अरूमाथि, मण्डलीका प्रभुका जनहरूमाथि तपाईँ र म यदि भार भइराखेका छौँ भने तपाईँ र म पुत्र प्रभु यीशु ख्रीष्टको रूपमा तपाईँ र म ढालिएका छैनौँ। परमेश्वरको वचन बाइबलमा अझै म 2टा उदाहरण म तपाईँलाई देखाउने छु। उनीहरूलाई यो कुरो थाहा रहेछ, परमेश्वरले हामीलाई चुन्नु भएको कारण चाहिँ उहाँको रूपमा ढालिनका निम्ति हुन् भनिकन, र उनीहरू चाहिँ कसैको लागि पनि भार भएन भन्छ। सबैभन्दा पहिलो ती प्रभुको दासको नाम हो पावल। प्रभुको वचन बाइबलमा आउनुहोस् त भाइ, पहिलो थिस्सलुनीको किताब 2:9 लेखिएको छ, म चाहिँ अरूको लागि भार भइना भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। पहिलो थिस्सलुनी 2:9 पढ्नुहोस्। किनकि भाइहरू हो तिमीहरू हाम्रा परिश्रम र कष्टको सम्झना गर्दछौ, एकदमै सम्झना गर्दछौ, किनकि तिमीहरू मध्ये कसैका लागि भार नहौ भनेर रात दिन परिश्रम गर्दै हामीले तिमीहरूलाई परमेश्वरको सुसमाचार प्रचार गर्यौ। हेर्नुहोस् त, कसैको लागि भार नहो भनेर प्रभुको दास पावल पनि यही प्रभु यीशु ख्रीष्टको अथवा पुत्रको रूपमा उनी ढालिएको कुरा आज हामी देख्दछौँ कि उहाँ पनि कसैको लागि भार भएन। जति समयसम्म उहाँले प्रभुको सेवा गर्नुभयो, दुःखमा, परिस्थितिमा, रोदनमा उहाँले सेवा गर्नुभयो, तर कसैको लागि पनि भार भइन भनिकन उहाँले आफ्नो मुखले गवाइदिएको छ। अझै एउटा पद हामी पढ्छौँ प्रभुको दास पावलको विषयमा। यो कुरा हामी दोस्रो कोरिन्थीको किताब सायद 11:9 लेखिएको छ, म कसैको लागि पनि भार भइन भनिकन प्रभुको वचन बाइबलमा स्पष्ट प्रकारले पाउँदछौँ। कृपया पढ्नुहोस् भाइ। अनि जब म तिमीहरूसँग थिए र मलाई खाँचो पर्यो तब म कसैको निम्ति भार बनिन। हेर्नुहोस्, घरिघरि एउटा महान परमेश्वरको दास पावलले भनिराखेको छ, म चाहिँ कसैको लागि भार बनिन, किनकि उहाँलाई थाहा थियो आज प्रभु यीशु ख्रीष्टको रूप चाहिँ आज एउटा यस्तो खालको रूप हो जसमा म ढालिनु पर्छ, कसैमाथि पनि भार नहुने, न त कसैलाई भार बोकाउने नै आज हुनुहुन्थ्यो। त के तपाईँ र मैले आफूलाई जाँच्नु पर्दैन र कि तपाईँ र म कस्तो खालको दास तपाईँ र म छौँ? अर्को एक्जाम्पल हामी पाउँछौँ, प्रभुको दास दाउद पनि, जो पनि आफ्नो जीवनमा यो रूपलाई धारण गरेको कुरा आज हामी पाउँछौँ कि उनको छोरा अब्सलोमले एउटा ठुलो पार्टी राख्छ, अनि त्यो पार्टीमा उसको पितालाई अनि उनको काम गर्ने नोकर चाकरहरूलाई, उनको बडीगार्डहरूलाई एकदम अब्सलोमले उसको घरमा पार्टीमा बोलाउँछ। त्यति बेला प्रभुको दास दाउदले पनि भन्छ, छोरा म आउन सक्दिनँ, यत्रो हामी नजाउँ, हामी तिम्रो लागि भार हुन सक्छौँ भन्छ। आउनुहोस् त भाइ, यो कुरा हामी परमेश्वरको वचन दोस्रो सामुएलको किताबमा 13:25 लेखिएको छ। दोस्रो सामुएलको किताब तपाईँले पढ्नुहोस् 13:25। तब राजाले अब्सलोमलाई भने, आफ्नै छोरा अब्सलोमलाई भने, होइन मेरो छोरा, हामी सबैजना नजाऊ ल, तिम्रो घरको पार्टीमा हामी सबैजना नजाऊ हौ, त नत्र हामी तिम्रा लागि भारको कारण बन्नेछौँ। आफ्ना छोराको लागि पनि उनी भार हुन नचाहेको हामी देख्छौँ। आफ्नै छोराको लागि पनि उनी भार हुन नचाहेको कुरा आज हामी देख्दछौँ। त तपाईँ र म कस्तो प्रकारको दास छौँ? कि यो रूप तपाईँ र ममा छ? कि तपाईँ र म अरूको लागि यदि अत्यन्तै भार तपाईँ र म भइराखेका छौँ भने तपाईँ र म आजदेखि उसो यो प्रकारको भार बोकाउने मान्छे तपाईँ र म हुनु हुँदैन। पहिलो कुरा हामीले हेर्यौँ। अब दोस्रो चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ कस्तो खालको दास उहाँ हुनुहुन्थ्यो? परमेश्वरको वचन बाइबल अनुसार चाहिँ उहाँ चाहिँ कस्तो खालको दास रहेछ अरे भन्दा हुँदी चाहिँ
आफूलाई लुकाउने दास हुनुहुन्थ्यो भनिकन आज बताउँदछ। उहाँले आफूलाई फेमस बनाउन चाहेको कुरा हामी पाउँदैनौँ। उसले आफूलाई प्रख्यात बनाउन चाहेको कुरा हामी परमेश्वरको वचन हामी पाउँदैनौँ। उसले आफूलाई देखाउन चाहेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पट्टै देख्दैनौँ कि उहाँले आफूलाई धेरै जग्गामा लुकाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। र आज तपाईँ र म पनि परमेश्वरको दास कहलाएका छौँ। हामी आफूलाई परमेश्वरको दास हामी भन्छौँ। यो कुरो असल हो कि तपाईँ र मैले पनि यो रूपलाई धारण गरेका छौँ कि तपाईँ र म आफूलाई लुकाउन चाहन्छौँ कि तपाईँ र मैले आफूलाई प्रदर्शन गर्न तपाईँ र मैले बढी चाहन्छौँ कि परमेश्वरको वचन बाइबलमा म 3वटा जग्गा म तपाईँलाई देखाउने छु कि हाम्रा प्रभु यीशु ख्रीष्टले आफूलाई लुकाउनका लागि कति कोसिस गरेको कुरा हामी पाउँछौँ। पहिलो कुरा हामी मार्कुसको किताब 1 अध्यायको 42, 43 अनि 44 पदमा 41, 42, 43 अनि 44 पदमा हामी पाउँछौँ कि उहाँले एउटा रोग लागेको रोगीलाई निको पारिदिनु भएको छ। अनि निको पारिदिसके पश्चात उहाँले भन्छ कसैलाई नभन्नु है भन्छ। पढिदिनुहोस् त भाइ 42, 43, 44 पढ्नुहोस्। अनि उहाँले भन्नुभएपछि तुरुन्तै कोर त्योबाट हटिहाल्यो, तुरुन्तै कोर जाति भइहाल्यो र त्यो शुद्ध भयो। त्यो शुद्ध पनि भयो। अनि त्यसलाई कडा आज्ञा दिएर उहाँले त्यसलाई तुरुन्तै पठाइहाल्नु भयो र त्यसलाई भन्नुभयो हेर कसैलाई केही कुरा नभन्नु। पहिलो जग्गा। अब दोस्रो जग्गा हामी यही मार्कुसको किताब 5 अध्यायको 42 अनि 43 पद पढिदिनुहोस् भाइ। मार्कुसको किताब 5 अध्यायको 42 अनि 43 पदलाई। अनि तुरुन्तै त्यो सानो केटी उठी र हिँड्न थाली किनभने ऊ 12 वर्षकी थिए। 12 वर्षको थिए। अनि तिनीहरू साह्रै छक्कै परे। अनि यो कुरा कसैले थाहा नपाओस् भनेर उहाँले तिनीहरूलाई बारम्बार आज्ञा दिनुभयो। अनि उसलाई खानेलाई केही दिनु भनी भन्नुभयो। बारम्बार कसैले थाहा हुनु हुँदैन है, कसैले नभन्नु। पहिला कडा आज्ञा दिनुभयो अरे, दोस्रो बारम्बार भन्नुभयो। हेर्नुहोस् न हाम्रो प्रभु यीशु ख्रीष्टले कति आफूलाई लुकाएको, कति छिपाएको हेर्नुहोस् कस्तो स्पष्ट प्रकारले लेखिएको छ। अब फेरि हामी 7 अध्यायको 35 अनि 36 पदमा पनि हामी मजाले त्यस जग्गामा प्रभु यीशु ख्रीष्टले आफूलाई लुकाएको कुरा आज हामी देख्दछौँ। पढिदिनुहोस् भाइ। अनि तुरुन्तै त्यसका कान पनि खोलिए र त्यसको जिब्रोको बन्धन पनि फुस्कियो। त्यो सफासँग बोल्यो। अनि उहाँले तिनीहरूलाई कसैलाई नभन्नु भनी कडा आज्ञा दिनुभयो। हेर्नुहोस् प्रभुले मरेकोलाई जीवित पारिराखेको छ, कान नसुन्नेलाई कान सुन्ने बनाइराखेको छ, एकदमै कोरीहरूलाई निको पारिदिइराखेको छ। र उहाँले भन्नुहुन्छ अन्तमा कसैलाई नभन्नु। तपाईँ र म भएको भए हामीले कसैलाई प्रार्थना गरेर निको हुँदाहुँदै मैले प्रार्थना गरेर निको भएको भनिदिनु है भनिकन हामी भन्छौँ। आज यस्तो प्रकारले निको भएको हो भनिकन भनिदिनु, मेरो नाम अघि आउनुपर्छ भनिकन तपाईँ र म भन्छौँ। तर हाम्रा प्रभु यीशु ख्रीष्टले आफूलाई लुकाएको कुरा आज हामी देख्दछौँ। त के तपाईँ र मैले आफूलाई लुकाउन चाहेका छौँ? के तपाईँ र मैले आफूलाई लुकाउन चाहन्छौँ कि तपाईँ र म आफूलाई प्रदर्शन गर्न तपाईँ र मैले खोजिराखेका छौँ? यो चाहिँ पुत्र प्रभु यीशु ख्रीष्टको रूप होइन। यो तपाईँ र मैले प्रदर्शन गर्न चाहन्छौँ भने प्रदर्शन त आज हामी परमेश्वरको वचन बाइबलमा हामी लुसिफरले गरेको कुरा आज हामी देख्छौँ कि उसले आफूलाई ठुलो बनाउन चाहेको छ, उसले आफूलाई प्रदर्शन गर्न चाहेको कुरा आज हामी देख्दछौँ। एउटा घटना बताउँ। एकजना भाइ आजभन्दा धेरै वर्ष अघि मेरो रुममा आइपुग्यो। अनि उहाँले भन्नुभयो दाजु आज मेरो गवाई छ। अनि मलाई खुसी लाग्यो। राम्रो कुरो भाइ, यो गवाई त भन्नुपर्छ, तिमीले राम्रो प्रकारले गवाई गर्नु है भनिकन उहाँलाई भने। तर दाजु एउटा कुरो म भन्नु पर्यो, फलना एकजना अङ्कलले मलाई बप्तिस्मा दिनुभएको हो। अनि उहाँले चाहिँ मलाई के भन्नुभएको छ भन्दा हुँदी चाहिँ गवाई दिँदाखेरि चाहिँ फलना अङ्कलले मेरो नाम भन्नु, फलना अङ्कलले चाहिँ मलाई बप्तिस्मा दिएको भन्नु है भनिकन भन्नुभएको छ। त म के गर्नु, भनौँ कि नभनौँ भनिकन त्यो भाइले मलाई प्रश्न गरेर मबाट प्रश्नको उत्तर उहाँले खोजिरहनु भएको थियो। त मैले भने तिमीलाई जे स्वतन्त्र लाग्छ तिमीले त्यही कुरो गरा भनिकन। भन्नुको अर्थ एकजना अङ्कल जसले आफ्नो नामलाई अघि ल्याउन चाहेको छ, एउटा प्रभुको दास जसले आज आफूलाई प्रदर्शन गर्न चाहेको कुरा आज हामी देख्दछौँ। परमेश्वरले यस्तो कुरो कतै पनि मन पराउनुहुन्न।
एकजना भाइजीले वचन प्रचार गर्दा भनिरहनु भएको थियो, मलाई जहाँसम्म लाग्छ हाम्रो अङ्कल टिकोसी हुनुहुन्थ्यो, जो कन्भोकेसनमा आएर उहाँले वचन प्रचार गर्नुहुँदा उहाँले यस्तो प्रकारले भन्नुभएको मलाई याद छ, जब तपाईँ र मैले आफूले आफूलाई प्रकट गर्न चाहन्छौँ, प्रदर्शन तपाईँ र मैले गर्न चाहन्छौँ, परमेश्वरले त्यति बेला तपाईँ र मलाई लुकाउनुहुन्छ अरे। तपाईँ र मैले आफूले आफूलाई प्रदर्शन गर्न चाह्यो भने परमेश्वरले तपाईँ र मलाई लुकाउनुहुन्छ। तर जब तपाईँ र म आफै लुक्न चाहन्छौँ, तपाईँ र म आफै छिप्न चाहन्छौँ, परमेश्वरले तपाईँ र मलाई देखाउन थाल्नुहुन्छ परमेश्वरले तपाईँ र मलाई। यसैले तपाईँ र म यदि लुकेर बस्यौँ भने परमेश्वरले तपाईँ र मलाई प्रकट गर्नुहुन्छ, यो चाहिँ अति असल कुरो। तर तपाईँ र म तै छोड मै छोड गर्दै कसरी हुन्छ, के गरेर हुन्छ, आफूले आफूलाई यदि प्रदर्शन गर्न तपाईँ र मैले चाहिराखेका छौँ भने यो गलत तपाईँ र मैले गरिराखेका छौँ, तपाईँ र मैले यो भुल गरिराखेका छौँ। हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ आफूले आफूलाई लुकाउने दास उहाँ हुनुहुन्थ्यो। यो भयो दोस्रो कुरा। 7वटा कुरालाई हामीले हेरिराखेका छौँ। अब तेस्रो चाहिँ उहाँ चाहिँ कस्तो खालको दास हुनुहुन्थ्यो? परमेश्वरको वचन बाइबल मार्कुसको किताब 11 अध्यायको 11 अनि 15 पद अनुसार चाहिँ उहाँ चाहिँ परमेश्वरको घरलाई ध्यान दिने, परमेश्वरको घरलाई कन्सर्न राख्ने दास उहाँ हुनुहुन्थ्यो। पढिदिनुहोस् भाइ दयारिकन। मार्कुसको किताब 11 अध्यायको 11 अनि तपाईले पढिदिनुहोस् 15 पदलाई। अनि येशू यरुशलेम भित्र र मन्दिरभित्र पस्नुभयो अनि चारैतिर सबै थोकहरूलाई हेरेपछि समय बितिसकेका हुनाले उहाँ निस्केर 12 जनाको साथमा बेथानीतिर जानुभयो। फेरि पढ्नुहोस् 15 पदलाई। अनि उहाँहरू यरुशलेम आउनुभयो अनि येशू मन्दिरभित्र पसेर मन्दिरमा बेच्ने र किन्नेहरूलाई धपाउन लाग्नुभयो। यस जग्गामा हामी देख्छौँ कि जब पनि उहाँ यरुशलेममा आउनुभयो रे, उहाँ अति दुखित हुनुभयो, कारण समय बितिसकेको छ भनेर उहाँले भनेको यस जग्गामा हामी देख्छौँ। आज उहाँ एउटा दास बनिकन उहाँ जिउनुभयो मार्कुसको किताबमा, कि उहाँको दासको रूपलाई आज हामी देख्छौँ। उहाँले चाहिँ परमेश्वर घरलाई चाहिँ उसले ध्यान दिएको कुरा हामी देख्छौँ। परमेश्वर घरसँग राम्रो कन्सर्न राखेको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ भने कि जब पनि उहाँले यरुशलेमलाई बितिसकेछ समय, उहाँले हार खानु भएन, फेरि पनि उहाँ यरुशलेम आउनुभयो भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्छौँ। घरिघरि परमेश्वरको घरलाई हेर्दै, घरिघरि परमेश्वरको घरलाई सम्हाल्दै, घरिघरि परमेश्वरको घरलाई ध्यान दिँदै आज उहाँ यस पृथ्वीमा जिएको कुरा आज हामी देख्दछौँ। त के तपाईँ र मेरो जीवनमा हामी परमेश्वरको दास भन्छौँ? हामीले आफूले आफूलाई, यो अति असल कुरा हो, हामीले आफूले आफूलाई परमेश्वरको दासी हामी भन्छौँ। आज हामी रेस्पोन्सिबल ब्रदर भनिकन आज हामी भन्छौँ, हामी रेस्पोन्सिबल सिस्टर भनिकन आज हामी भन्छौँ, हामी सन्डे स्कुल चलाउने हामी भन्छौँ, आज हामी ब्रदर्स ग्यादरिङ चलाउने हामी भन्छौँ। त के तपाईँ र मैले आफूले आफूलाई ख्रीष्टको दास तपाईँ र मैले ठान्छौँ? यो कुरा असल हो। त के तपाईँ र म साँच्चै हाम्रो प्रभु यीशु ख्रीष्ट जस्तै परमेश्वरको घरलाई ध्यान दिने दास तपाईँ र म छौँ? परमेश्वरको घरलाई तपाईँ र मैले ध्यान दिएका छौँ? तर यी दिनहरूमा हामी देख्छौँ परमेश्वरको घर लापरवाही बनेको छ, परमेश्वरको घर खेलाइचीको जग्गा बनेको छ, परमेश्वरको घरले पाउने आदर पाएका छैनन्, परमेश्वरको घरले पाउने इज्जत पाएका छैनन्, परमेश्वरको घरले पाउने सम्पूर्ण प्रकारको आज एकदमै देखभाल आज यी दिनहरूमा पाइराखेका छैनन्। किन भन्दा हुँदै परमेश्वरको दासहरूले नै, प्रभुका सेवक सेविकाहरूले नै परमेश्वरको घरलाई जुन प्रकारले ध्यान दिनुपर्ने त्यो प्रकारले ध्यान दिन सकिराखेका छैनन्। यो सबैभन्दा ठुलो गल्ती, सबैभन्दा ठुलो भुल तपाईँ र मेरो जीवनद्वारा आज भइराखेका छौँ। तपाईँ र मैले जिन्दगीको जुनै दाम चुकाउन परे तापनि परमेश्वरको घरलाई तपाईँ र मैले ध्यान दिनुपर्छ। कारण म धेरै प्रभुको वचन प्रचार गर्दा हुँदै प्रभुको घरको सुन्दरताको विषयमा, प्रभुको घरमा पाइने आशिषको विषयमा म बताउने छु, म पद पराउने छुइनँ। परमेश्वरको घरमा यति मिठो मिठो आशिषहरू राखेको छ। परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। भजनको किताब आज हामी 84 को 8 पदमा, 84 को 4 पदमा आज हामी पाउँछौँ परमेश्वरको घरमा चाहिँ तपाईँ र मैले आशिष पाउँछौँ भनिकन आज भन्दछ। यो एउटा आशिष पाउने जग्गा हो। यसैले तपाईँ र मैले चाहिँ प्रभुको घरलाई तपाईँ र मैले सम्पूर्ण ध्यान तपाईँ र मैले दिनुपर्छ। दोस्रो कुरो, परमेश्वरको घरमा चाहिँ तपाईँ र मैले बुद्धि ज्ञान पाउँछौँ भनिकन भन्दछ। भजनको किताब 73 अध्यायको आज 17 पदमा लेखिएको छ।
आज परमेश्वरको घरमा तपाईँ र मैले सम्पूर्ण तपाईँ र मैले ज्ञान पाउँछौँ। यसैले तपाईँ र मैले हाम्रा परमेश्वरको घरलाई तपाईँ र मैले ध्यान दिनुपर्छ। तेस्रो कुरा यशायाको किताब 64 अध्यायको 13 पदमा लेखिएको छ, परमेश्वरको घरमा चाहिँ तपाईँ र मैले सान्त्वना पनि पाउँछौँ भनिकन आज भन्दछ। त के तपाईँ र मैले सान्त्वना पाउने जग्गालाई प्रेम दिएका छौँ? तपाईँलाई मैले यसलाई वास्ता गरिराखेका छौँ? त्यति मात्रै होइन, यो परमेश्वर घरमा तपाईँ र मैले भजनको किताब 24 अध्यायको 3 पद अनुसार चाहिँ यो प्रभुको घरमा तपाईँ र मैले विश्राम पनि पाउँछौँ भनिकन आज भन्दछ। त यो विश्राम पाउने जग्गालाई के तपाईँ र मैले ध्यान दिएका छौँ? त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ भजनको किताब 65 अध्यायको 4 पदमा लेखिएको छ, परमेश्वरको घरमा तपाईँ र मैले सन्तुष्टता पनि प्राप्त गर्छ भनिकन। सन्तुष्टता पाउने जग्गा, ज्ञान पाउने जग्गा, आज सान्त्वना पाउने जग्गा, ज्ञान सम्पूर्ण प्रकारले आशिष पाउने जग्गा, जुन जग्गालाई तपाईँ र मैले लापरवाही त गरिराखेका छैनौँ। यससँग तपाईँ र मैले खेलबाड त तपाईँ र मैले गरिराखेका छैनौँ। यसपछि तपाईँ र ममा सम्पूर्ण प्रकारले तपाईँ र मैले यसलाई खेलाइची तपाईँ र मैले गरिराखेका छैनौँ। तपाईँ र म आफूलाई परमेश्वरको दास बन्छौँ भने हामीले परमेश्वरको घरलाई तपाईँ र मैले ध्यान दिनुपर्छ। परमेश्वरको घर तपाईँ र मैले ध्यान दिनुपर्छ। यो जिन्दगीको बाटोमा धेरै तितो अनुभवहरू गरे, धेरै सुन्दर सुन्दर उदाहरणहरू पनि मैले जिन्दगीमा देखेँ। एकजना अङ्कल जसको सम्बन्धमा मलाई अहिलेसम्म पनि याद छ, यति धेरै परमेश्वरको घरलाई ध्यान दिने प्रभुको दासमा आउनुहुन्थ्यो। प्रभुको घर बनाउँदा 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 सब पैसा पनि सकियो। परमेश्वर घर निर्माण गर्दा गर्दा उनी रित्तो भयो। परमेश्वर घर बनाउँदा बनाउँदा सम्पूर्ण प्रकारले आज काठ पातहरू सब कुरो सकिए, सेवा नजिक आएको छ, के गर्नु, के उपाय छैन। एउटा प्रभुको घरको लागि दरवाजा बनाउनु पर्ने, घरमा जाँदा रहेछ, घरमा गइकन आफ्नो घरको सुत्ने बेड त्यसलाई भत्काउँछ उहाँले, आफ्नो घरको दरवाजा उहाँले भत्काउँछ र त्यो आफ्नो घरको बेडको काठ अनि आफ्नो घरको दरवाजाको काठ ल्याएर परमेश्वरको घरको ढोका उहाँले बनाएको रहेछ। आफ्नो घरको फिक्री सबै छोडिदियो, प्रभु घरको फिक्री गरेको कुरा आज हामी देख्छौँ। प्रभु घरप्रति कस्तो वास्ता यस जग्गामा आज तपाईँ र मैले उहाँको जीवनद्वारा आज हामी हेर्न सक्छौँ। त के तपाईँ र म रितिएर आफ्नो घरलाई नाङ्गो पारेर आफ्नो सुत्ने बिस्तारालाई तपाईँ र मैले बलिदान गरेर परमेश्वरको घरको घटना तपाईँ मैले पुरा गरिराखेका छौँ? के परमेश्वरको घरलाई तपाईँ र मैले ध्यान दिइराखेका छौँ? एकजना वृद्ध बाबा जो अनपढ उहाँ हुनुहुन्थ्यो, तर जीवनको एउटा समयमा उहाँले आफ्नो जीवनमा कहिले पनि प्रभुको वचन प्रचार उहाँले गर्नु भएन। कसैलाई उहाँले गोस्पल पनि उहाँले सुनाउनु भएन। कसैले पनि उहाँलाई कहिले पनि उहाँले अरूलाई प्रभु यीशु ख्रीष्ट कहाँ पनि उहाँले ल्याएनन्। तर उहाँले जीवनमा एउटा सेवा गरेर गयो। जबसम्म उहाँ बाँचे प्रभुको घरमा कहिले पनि फूलको मृत्यु भएन। जबसम्म उहाँ जिउँदो हुनुहुन्थ्यो तबसम्म प्रभुको घरमा कहिले पनि फूलको मृत्यु भएन। उहाँले फूल फुलाउने काम, फूलमा पानी लाउने काम, आज परमेश्वर घरलाई ध्यान दिने काम, घाँस काट्ने काम उहाँले जीवनभर उहाँले आज गरिसिध्याउनु भयो। त के तपाईँ र म प्रचार गर्छौँ, वचन सुनाउँछौँ, वर्ड मिनिस्ट्री तपाईँ र म गर्छौँ, ठुल्ठुलो सेवा तपाईँ र मैले गर्छौँ? त के परमेश्वरको घरको सानो सानो कुरोमा तपाईँ र मैले ध्यान दिइराखेका छौँ? फूल गोर्ने, फूलमा पानी हाल्ने, फूलको प्रभुको घरको पर्दाको सम्बन्धमा, प्रभुको घरको सानो सानो काममा तपाईँ र मैले ध्यान दिएका छौँ? प्रभुको दास तपाईँ र म कहलाएका छौँ, तर तपाईँ र म कस्तो खालको दास छौँ? प्रभु यीशु ख्रीष्ट जस्तै दास भएको परमेश्वर तपाईँ र मलाई चाहना गर्नुहुन्छ। यो भयो तेस्रो। अब चौथो, उहाँ चाहिँ कस्तो खालको दास उहाँ हुनुहुन्थ्यो, अथवा प्रभु यीशु ख्रीष्ट जसको रूपमा तपाईँ र म ढालिएको परमेश्वरले चाहना गर्नुहुन्छ? परमेश्वरको वचन बाइबल अनुसार चाहिँ पढिदिनुहोस् भाइ, मार्कुसको किताब फेरि पनि 10 अध्यायको 45 पदमा लेखिएको छ कि उहाँ चाहिँ एउटा
बलिदानी प्रभुको दास उहाँ हुनुहुन्थ्यो भनिकन त्यस जग्गामा लेखिएको छ। पढिदिनुहोस् भाइ। किनभने मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति प्राण दिन आए, आफ्नो बलिदान दिन आए भनिकन भन्दछ। भन्नुको अर्थ चाहिँ उहाँ चाहिँ एउटा बलिदान गर्ने प्रभुको दास उहाँ हुनुहुन्थ्यो। जीवन उहाँले जिउनु भएन। यो पृथ्वीमा आइकन हाई र सुखमा उहाँले जीवन जिउनु भएन। उहाँ एउटा यस्तो खालको दास भएर जिउनु भयो। जिन्दगीको हरेक समयमा उहाँले बलिदान गरेको देख्छौँ। धेरैचोटि मैले प्रभुको बलिदानको विषयमा प्रचार गरिसकेको छु। यस जग्गाबाट प्रचार भइसकेको छ। हाम्रो प्रभु यीशु ख्रीष्टले धेरै कुराहरू बलिदान गर्नुभएको छ। सबैभन्दा पहिलो कुरा स्वर्गीय महिमालाई उहाँले बलिदान गरिदिए भनिकन हामीले बिता समयमा हेरिसकेका छौँ। म पद देखाउँदिन। दोस्रो कुरा, उहाँले यस पृथ्वीमा संसारमा पाइने सुख सुविस्तालाई पनि उहाँले बलिदान गरिदिनु भयो। एउटा राजाको राजा प्रभुको प्रभु भएर पनि उहाँ एउटा गोठमा जन्म लिएको कुरा। राजाको घरमा जन्म लिन सक्नुहुन्थ्यो, तर यस घरमा संसारमा पाइने कम्फर्टेबल लाइफ, सुख सुविस्ताको जीवनलाई पनि उहाँले बलिदान गर्नुभयो। त्यति मात्रै कहाँ हो र? प्रभुको वचन बाइबलमा लेखे अनुसार चाहिँ मान्छेबाट पाइने बलिदान गरिदिनु भयो भनिकन भनेको छ। त्यति मात्रै होइन, हाम्रो प्रभु यीशु ख्रीष्टले आफ्नो रूपको पनि बलिदान गरिदिए भनिकन आज भन्दछ। आफ्नो जीवनै बलिदान गरिदिएको कुरा आज हामी देख्छौँ तपाईँ र मेरो निम्ति। मैले आफ्नो जीवनमा केही बलिदान गर्न सकिसकेका छौँ। प्रभुको दास तपाईँ र म यदि भन्छौँ भने हामीले जीवनमा केही न केहीको बलिदान तपाईँ र मैले गर्नुपर्छ। तपाईँ र मैले आफ्नो जीवन बलिदान गरोस् भनिकन प्रभुले भन्नुहुन्छ। रोमीको किताब 12 अध्यायको 1 पदमा हामी परमेश्वरको वचन बाइबल हामी पाउँछौँ। तपाईँ र मैले आफ्नो ओठलाई पनि ख्रीष्टको वेदीमा तपाईँ र मैले बलिदान गर्नुपर्छ भनिकन प्रभुको वचनमा भन्दछ। त तपाईँ र मेरो के चाहिँ छ बलिदान? तपाईँ र मैले प्रभुको लागि के बलिदान गरेका छौँ? हाम्रो प्रभु यीशु ख्रीष्टको रूप जसमा तपाईँ र म ढालिएको परमेश्वरले चाहना गर्नुहुन्छ, र प्रभु यीशु ख्रीष्टको रूप जो दासको रूप हो। र उहाँ चाहिँ कस्तो खालको दास? एउटा बलिदानी दास उहाँ हुनुहुन्थ्यो। कि तपाईँ र म आज डराइराखेका छैनौँ? तपाईँ र म कामी राखेका छैनौँ? आज तपाईँ र म यो घरि अब तपाईँ र म अलिक साहसी भएको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको घरमा तपाईँ र म जानुपर्छ। एउटा ठाउँमा अस्ति युथको सेवा भइराखेको थियो। त्यस समयमा यो अयोग्यलाई प्रभुले लानुभयो। अङ्कल राजेन पनि जानुभएको थियो। र हामीले यही विषयमा हामीले हेरिराखेका थियौँ। बलिदानको विषयमा हामीले प्रभुको वचनलाई आज हेरिराखेका थियौँ कि आज परमेश्वरले तपाईँ र मलाई एउटा साहसी भएको परमेश्वरले चाहना गर्नुहुन्छ। त खोइ तपाईँ र मेरोमा भएको साहस, तपाईँ र मेरोमा के चाहिँ बलिदान छ? तपाईँ र मैले आफ्नो जिन्दगी नै बलिदान गर्न परे तापनि तपाईँ र म पछि हट्नु हुँदैन। हामी परमेश्वरको वचन बाइबलमा हामी हेर्यौँ। चारौँ चाहिँ उहाँ एउटा सेक्रिफिसियल सर्भेन्ट अफ गड उहाँ हुनुहुन्थ्यो। परमेश्वरको दास उहाँ हुनुहुन्थ्यो भने। पाँचौँ, उहाँ चाहिँ कस्तो खालको दास हुनुहुन्थ्यो रहेछ भन्दा हुँदी परमेश्वरको वचन बाइबल अनुसार, भाइ पढ्नुहोस्, मार्कुसको किताब 6 अध्यायको 34, 35 अनि 36 मा लेखिएको छ। उहाँ चाहिँ अत्यन्तै प्रेमी दास हुनुहुन्थ्यो भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। अनि निस्कनु भएपछि यसुले एउटा ठुलो भिड देख्नुभयो। र तिनीहरूप्रति उहाँ दयाले भरिनुभयो। किनकि तिनीहरू ठाडो नभएका भेडाहरू जस्ता थिए। उहाँले कुराहरू परमेश्वरले जब पनि उनीहरूलाई देख्नु भयो अरे दयाले भरिनु भयो, प्रेमले भरिनु भयो। प्रभु यीशु ख्रीष्ट चाहिँ एउटा अति नै प्रेमी दास उहाँ हुनुहुन्थ्यो। प्रभुको दासहरूमा खादी माया हुनुपर्छ। प्रभुको दासहरूमा सम्पूर्ण प्रकारले प्रेम भन्ने कुरा हुनुपर्छ। कारण एकजना प्रभुको दासले एउटा लेख लेखेको रहेछ, एउटा भनाइरहेछ, एउटा हृदयभित्र प्रेम नभए तापनि अरूको सेवा गर्न सक्छन् तर एकजना प्रभुको दासले यदि आफ्नो हृदयमा प्रेम छैनन् भने अरूको सेवा साँचो प्रकारले गर्न सक्दैनन् भनिकन। धेरै नर्सेसहरू छ, उनीहरू
उनीहरूको पेसा हो, त्यो उनीहरूको काम हो, उनीहरूले गर्नै पर्छ। निष्प्रेम, प्रेमै नभए तापनि उनीहरूले त्यो कुरो गर्नै पर्छ। तर एउटा सेवकले चाहिँ, एउटा सेविकाले चाहिँ प्रेम बिना परमेश्वरको सेवा गर्न सकिँदैन। यसैले तपाईँ र मेरो हृदयभित्र प्रेम भन्ने कुरा आउनुपर्छ। तर आज यी दिनहरूमा प्रभुको दासहरूको हृदयमा जतिको प्रेम नभएका कुरा कहीँ कुनै ठाउँमा नै छैन। प्रभुको दासहरूमा प्रेम पाइँदैन, कठोरता पाइन्छ, अमेला पाइन्छ। यदि प्रेम छ भने पो एकअर्कासँग मेलमिलाप गर्न सक्छौँ। अघि हामीले सुन्दर गीत गाइराखेका थियौँ, सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर। तर तपाईँ र म मेलमिलापमा बस्न सकिराखेकै छैनौँ। प्रभुको दासहरू नै एकले एकअर्कालाई मन पराउँदैनन्। प्रभुको सेवाकाईमा आज एकले एकअर्कालाई एक्सेप्ट गर्न चाहँदैनन्। आज उहाँमा त कसरी चाहिँ प्रभुको वचन बाइबलमा हामी देख्छौँ। आज प्रभु यीशु ख्रीष्टको रूप दासको रूप थियो। मार्कुसको किताबले भन्दछ भने उहाँ चाहिँ एउटा उहाँ हुनुहुन्थ्यो। त के तपाईँ र मेरोमा प्रेम छ? कि प्रभु यीशु ख्रीष्ट जस्तै आज तपाईँ र मलाई कठोर बन्नु पटक्कै सुहाउँदैन? तपाईँ र ममा प्रेम हुनै पर्छ कुनै पनि हालतमा। कारण परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ कि प्रेम चाहिँ तपाईँ र मेरो चिनारी हो, चिनारी हो, एउटा मार्क हो। के भन्दछ? तिमीहरू चाहिँ परमेश्वरको चेला हुन् भनिकन यसरी थाहा होस् मान्छेले, कारण तिमीहरूको बिचमा भएको प्रेमले गर्दाखेरि भन्दछ। त तपाईँ र मेरो बिचमा प्रेमै छैन भने कसरी तपाईँ र म परमेश्वरको चेला अनि परमेश्वरको दास हौ भनिकन आज प्रदर्शन गर्ने? यो बेलामा पनि, यो समयमा पनि निष्प्रेम र कठोरता प्रभुका दासहरूमा नै आज देखिराखेका छन्, प्रभुका सेवकहरूमा नै आज देखिराखेका छन्। यद्यपि यो शब्द तितो हुन सक्छ, तर यो कटु सत्य शब्द हो कि हाम्रो प्रभु यीशु ख्रीष्ट अति प्रेमी हुनुहुन्थ्यो। हाम्रो भाइजी भक्त सिंहको विषयमा आजभन्दा 1-2 वर्ष अघि म चेन्नई गएको थिएँ, युवासम्ममा। त्यस जग्गामा हाम्रो आन्टी फिलिपसँग पनि मेरो भेट भयो र उहाँले भन्नुहुँदै थियो, नानी लुकास, हाम्रो भाइजी भक्त सिंह उहाँ चौडा हृदयको उहाँ हुनुहुन्थ्यो र उहाँ अति नै प्रेमी हुनुहुन्थ्यो। त्यो वृद्ध आमाले मलाई यति नै भन्नुभयो, उहाँ अति प्रेमी हुनुहुन्थ्यो अनि उहाँ अत्यन्तै चौडा हृदयको हुनुहुन्थ्यो हाम्रो भाइजी भनिकन। र अझै उहाँले अर्को कुरा उहाँले भनिरहनु भएको थियो मलाई कि हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ गोठालो हुनुहुन्छ, हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ भेडाको गोठालो हो, उहाँ चाहिँ बुवासोको गोठालो चाहिँ होइन भनिकन आज भन्नुभएको थियो। अनि उहाँले भन्दै थियो, तर यी दिनहरूमा हामी भेडा भन्दा पनि बढी मण्डलीमा बुवासो बढेको छ, जसले गर्दा परमेश्वरले आज गाइड गर्न सकिराखेका छैनन् भनिकन हाम्रो आन्टी फिलिपले मलाई त्यो समयमा भन्नुभएको आजको दिनसम्म पनि मलाई याद छ। त के तपाईँ र म प्रेमी छौँ? आज तपाईँ र मैले आफूलाई जाँचौँ। प्रेमी दास परमेश्वरले भएको परमेश्वरले तपाईँ र मलाई, परमेश्वरले तपाईँ र मलाई चाहना गर्नुहुन्छ। अब पाँचौं, उहाँ चाहिँ कस्तो खालको दास हुनुहुँदो रहेछ भन्दा हुँदै परमेश्वरको वचन बाइबल अनुसार चाहिँ, परमेश्वरको वचन बाइबल अनुसार, माफ गर्नुहोस्, एकदमै छैटो प्रभुको दास चाहिँ उहाँ चाहिँ कस्तो खालको रहेछ भन्दा हुँदै नम्र दास भनिकन आज भन्दछ। आउनुहोस् भाइ, दया गरिकन पढिदिनुहोस्, दया गरिकन तपाईँले यूहन्नाको किताब 13 अध्यायको 12, 13 अनि 14 पद पढिदिनुहोस् दया गरिकन। यसकारण जब उहाँले तिनीहरूका पाउ धुनुभयो र आफ्ना लुगा पहिरिनु भयो, तब फेरि बसेर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई के गरेको छु? के तिमीहरू जान्दछौ? तिमीहरू मलाई गुरु र प्रभु भन्छौ भने, अनि तिमीहरूले ठिक भन्दछौ, किनभने म उही हो। यसै कारण मैले तिमीहरूका प्रभु र गुरु भएर पनि तिमीहरूका पाउ धोए भने तिमीहरूले पनि एक अर्काका पाउ धुनै पर्छ। हेर्नुहोस् त कस्तो नम्रता हामी देख्दछौँ। एउटा गुरु भएर पनि तिम्रो खुट्टालाई मैले समाइराखेको छु चेला हो। एउटा गुरु भएर पनि मैले तिम्रो खुट्टालाई पक्रेर धुँदैछु। तिमीहरूको आची किल्चिएको खुट्टा, गनाउने खुट्टा, गुरु भएर कस्तो नम्रता, कस्तो नम्रता। वा नम्र दास उहाँ हुनुहुन्थ्यो। त के तपाईँ र ममा यो रूप छ? के तपाईँ र ममा नम्रता पाइन्छ? मान्छे त्यसै घमण्डी बनिराखेको छ, फोस्रो घमण्ड गरिराखेका छन्। प्रभुको वचनले भन्दछ, फोस्रो घमण्ड र मूर्खताले गर्दा हानि मण्डलीमा ल्याएका छन्। गीत हामीले गाउँछौँ,
फोस्रो घमण्ड र मूर्खताले गर्दा हानि मण्डलीमा ल्याएका छौं भनिकन आज भन्दछ। त तपाईँ र म फोस्रो घमण्डले गर्दा हुँदी हानि तपाईँ र मेरो घरमा भएको छ, मण्डलीमा भएको छ। त तपाईँ र ममा परमेश्वरले नम्रता खोजिरहनु भएको छ। परमेश्वरले तपाईँ र मलाई नम्र परमेश्वरको दास भएको चाहना गर्नुहुन्छ। तपाईँ र म घमण्डी, कसैले कसैको जयमसीको आदान प्रदान थाप्दा पनि नथाप्ने, यो प्रकारको दास परमेश्वरले एकदमै चाहना गर्नुहुन्न। परमेश्वरले दिनुभएको वचन यही अगुवाई भएको हो। ख्रीष्टको रूप, हाम्रो उहाँको पुत्र प्रभु यीशु ख्रीष्टको रूप चाहिँ एउटा दासको रूप, एउटा नम्र दास तपाईँ र म भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तर तपाईँ र ममा नम्रताको खडेरी लागेको छ। आज तपाईँ र ममा आज नम्र तपाईँ र म हुन पर्नेमा यो नम्रताको अनिकाल लागेको छ। नम्रता भन्ने कुरा त कहाँ हो कहाँ उडेर गएको छ। नम्रता कुन एउटा चराको नाम हो, यो कुरा आज तपाईँ र मलाई थाहा नभएको जस्तो भइराखेको छ। तर प्रभुको वचन बाइबल मैले पढ्दै थिएँ। नम्रता, यदि तपाईँ र म नम्र हुन्छौँ भने, तपाईँ र म हम्बल तपाईँ र म हुन्छौँ भने, नम्र प्रभुको दास तपाईँ र म हुन्छौँ भने, नम्रताभित्र चाहिँ 7 प्रकारको आशिषको कुरा गरेको रहेछ। सर म तपाईँलाई पद पढाउने छु अनि एउटा लास्ट अन्तिम कुरा हेरिकन म राख्नेवाला छु। तपाईँ र म यदि नम्र प्रभुको दास बन्यौँ भने त्यो यो नम्रताभित्र 7 प्रकारको आशिष कुरा गरेको कुरा हामी देख्छौँ। सबैभन्दा पहिलो आशिष, जब तपाईँ र म नम्र दास हुन्छौँ, भजनको किताब 138 को 6 पदलाई पढिदिनुहोस् भाइ दया गरिकन। जब तपाईँ र म नम्र हुन्छौँ कि परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, उहाँको दृष्टि तपाईँ र मैले पाउँछौँ। पहिलो आशिष, उहाँको दृष्टि तपाईँ र मैले पाउँछौँ भन्छ। पढिदिनुहोस् भाइ। परमप्रभु उच्च हुनु भए तापनि उहाँले नम्रलाई हेर्नुहुन्छ, नम्रलाई हेरविचार गर्नुहुन्छ। हेर्नुभयो, पहिलो आशिष, प्रभु उच्च स्थानमा हुनुहुन्छ, उहाँ उच्च जग्गामा बस्ने हुनुहुन्छ, तर नम्रलाई चाहिँ उहाँले हेरविचार गर्नुहुन्छ। नम्रलाई परमेश्वरले फ्याँक्नुहुन्न। तर आज तपाईँ र म नम्रता नभएको खण्डमा परमेश्वरको दृष्टि तपाईँ र मैले पाएका छैनौँ। परमेश्वरको दर्शन तपाईँ र मैले पाउन सकिराखेका छैनौँ। कारण घमण्डीलाई त परमेश्वरले अनुहार पनि हेर्न चाहदिन भनिकन आज भन्दछ। पहिलो आशिष, परमेश्वरको दृष्टि तपाईँ र मैले पाउँछौँ नम्र दास बन्यो भने। दोस्रो चाहिँ हामी भजनको किताब 9 अध्यायको 12 पदलाई पढिदिनुहोस्। नम्र मान्छेको प्रार्थनालाई पनि परमेश्वरले सुन्छ। यो चाहिँ दोस्रो आशिष हो। पढिदिनुहोस् भाइ। किनभने रगतको खोज तलास गर्नुहुँदा हजुर उहाँले तिनीहरूको सम्झना गर्नुहुन्छ। हजुर, उहाँ नम्रहरूको पुकारलाई बिर्सनुहुन्न। नम्रहरूको पुकारलाई उहाँले बिर्सनुहुन्न। जब पनि नम्रले मान्छेले पुकार गर्छ नि, परमेश्वरले लेखेर राख्नुहुन्छ माथि, अनि एउटा हिसाब गरी यसको एन्सर दिइहाल्नुहुन्छ। प्रभुले एकदम एन्सर पाइहाल्छ। कारण नम्र दास बन्यो भने तपाईँ र मैले हाम्रो प्रार्थनाको उत्तर हामी पाउँछौँ। प्रभुको दासहरूले भन्नुभएको छ, कति समय भइसक्यो प्रार्थनाको उत्तरै पाइँदैन। कतै तपाईँ र म घमण्डी दास बनेर त तपाईँ र मैले बनेको खण्डमा तपाईँ र मैले कतै उत्तर नपाएका त होइनौ। यो चाहिँ दोस्रो आशिष हो। अब तेस्रो आशिष चाहिँ हामी यशायाको किताब 57 को तपाईँले 15 लाई पढिदिनुहोस् भाइ। के भन्दछ? जो मान्छे यदि जो प्रभुको दासहरू नम्र प्रभुको दास हुने भन्छन्, परमेश्वरको उपस्थितिमा उसले इन्जोय गर्नु पनि पाउँछ भनिकन भन्दछ। पढिदिनुहोस् भाइ 57:15 लाई। किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, जो अनन्त कालमा बास गर्नुहुन्छ, जसको नाम पवित्र छ, उहाँले यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु, उच्च अनि पवित्र स्थानमा बस्छु, म उसँग पनि बस्छु, उसको हृदयभित्र बस्छु, जसको मन टुटेको छ, र जो नम्र आत्माको हुन्छ, जो मान्छे जो प्रभुको दास नम्र हुन्छ नि, परमेश्वरको उपस्थितिमा इन्जोय गर्नु पाउने रहेछ नि त। हेर्नुहोस् त, तपाईँ र म इन्जोय गर्नका निम्ति के साधन अपनाउन हामीलाई मनपर्छ। तर प्रभुको वचनले भन्दछ, तपाईँ र म नम्र प्रभुको दास बन्यो भने प्रभु तपाईँ र मेरो हृदयभित्र आएर बस्नुहुन्छ, हाम्रो बीचमा बस्नुहुन्छ, र यो उपस्थितिमा तपाईँ र मैले इन्जोय गर्न सक्छौँ। नम्र प्रभुको दासलाई यस्तो प्रकारको आशिष छ। नम्रताभित्र चाहिँ यस्तो प्रकारको आशिष हामी देख्दछौँ भने चारौं यो कुरा हामी अय्युबको किताब 22 अध्यायको 29 पदमा लेखिएको छ, नम्रलाई चाहिँ परमेश्वरले छुटकारा पनि दिनुहुन्छ भनिकन आज भन्दछ। नम्र प्रभुको दासहरूले चाहिँ छुटकारा पनि पाउँछन् भनिकन भन्दछ। पढिदिनुहोस् भाइ। जब मानिसहरूले होच्याउँछन्, तब तिमीले भन्ने छौ,
उत्थान छ अनि उहाँले नम्र जनलाई बचाउनुहुनेछ। सुरक्षा तपाईँ र मैले पाउँछौँ, छुटकारा तपाईँ र मैले पाउँछौँ। नम्र जनहरूलाई परमेश्वरले जिन्दगीको कुनै पनि जग्गामा लगेर उहाँले सम्हाल्नुहुन्छ, डिलिभर्स परमेश्वरले गराउनुहुन्छ। यो भयो चौथो आशिष। अब पाँचौं आशिष चाहिँ यो माफ गर्नुहोस्, दया गरिकन पढ्नुहोस् भाइ, याकुबको किताब 4:10 परमेश्वरले तपाईँ र मलाई ठिक समयमा लिफ्ट, तपाईँ र मलाई उठाउनुहुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँदछौँ। कृपया पढ्नुहोस् भाइ। प्रभुका सामु आफूलाई नम्र तुल्याऊ र उहाँले तिमीहरूलाई माथि उठाउनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई पुच्छरमै राख्नुहुन्न, उठाउँदै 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 परमेश्वरले तपाईँ र मलाई लानुहुन्छ। तर काम चाहिँ यति नै हो, तपाईँ र म नम्र प्रभुको दास तपाईँ र म हुनुपर्छ, नम्र सेवक तपाईँ र म हुनुपर्छ। यो कुरो तपाईँ र मैले हेरिहाल्यौँ। पाँचौं आशिष। अब छैटौं आशिष चाहिँ हामी परमेश्वरको वचन बाइबलमा पाउँछौँ भाइ। मत्तीको किताब 18:4 पढ्नुहोस् त भाइ। तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा त्यति बेला चाहिँ ठुलो हुन्छौँ भनिकन आज भन्दछ। तपाईँ र म नम्र बन्यो भने परमेश्वरको राज्यमा तपाईँ म ठुलो हुन्छौ भन्छ। पढिदिनुहोस् भाइ। यसकारण जसले आफैलाई सानो नानी जस्तै नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा ठुलो हो। त्यो चाहिँ स्वर्गको राज्यमा ठुलो मान्छे हुन्छ। यो भयो हामी परमेश्वरको वचन बाइबलमा छैटौं आशिष। तपाईँ र म परमेश्वरको राज्यमा ठुलो मान्छे बनिहाल्छौँ। त के तपाईँ र ममा यो प्रकारको आशिष पाउने तपाईँ र मेरो इच्छा छैन? के तपाईँ र मेरो यो प्रकारको आशिष पाउने तपाईँ र मेरो चाहना छैन? तर तपाईँ र म नम्रै हुन सकिराखेका छैनौँ, जसले गर्दा यो आशिष रहित जीवन तपाईँ र म जिउन परिराखेको छ। र अन्तिम आशिष चाहिँ सातौं आशिष चाहिँ परमेश्वरको वचन बाइबल अनुसार हितोपदेशको किताब 3:34 पढिदिनुहोस् भाइ। तपाईँ र मैले अनुग्रहमाथि अनुग्रह पनि पाउँछौँ भनिकन आज भन्दछ। पढिदिनुहोस् 3:34 निश्चय नै उहाँले गिल्ला गर्नेहरूलाई गिल्ला गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। अनुग्रहमाथि अनुग्रह परमेश्वरले दिनुहुन्छ। नम्र मान्छेले पाउने सातौं आशिष चाहिँ अनुग्रह तपाईँ र मैले पाउँछौँ। त के यो आशिषको भागीदारी तपाईँ र म नबन्ने? कि आजको दिनसम्म नम्रतामा नझर्ने, तपाईँ र म नम्र नबनिने? परमेश्वरको अघि तपाईँ र म नम्र बनिनुपर्छ र मात्र यो आशिषलाई तपाईँ र मैले प्राप्त गर्न सक्दछौँ। यो 7वटा आशिष तपाईँ र मैले प्राप्त गर्छौँ। अब अन्तिम उहाँ कस्तो दास उहाँ हुनुहुन्थ्यो? आउनुहोस् भाइ दया गरिकन मत्तीको किताब 12:15 तपाईँले पढिदिनुहोस्। मत्तीको किताब 12:15 कसैलाई पनि पक्षपात नगर्ने दास हुनुहुन्थ्यो भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। तर यो कुरा थाहा पाएर हजुर यसो त्यहाँबाट निस्कनु भयो। हजुर। अनि ठुला भिड उहाँको पछि लागे। अनि उहाँले ती सबैलाई निको पार्नु भयो। हेर्नुहोस् त, धेरै भिडहरू प्रभु कहाँ आयो अरे, अनि उहाँलाई पछि आयो भनिकन भन्दछ। तर उहाँले कसैलाई पनि पक्षपात गर्नु भएन, सबैलाई निको पार्नुभयो, सबैलाई भोजन दिनुभयो, सबैलाई शान्ति दिनुभयो, सबैलाई मिठो मिठो खानेकुरा दिनुभयो, सबैलाई सुरक्षा दिनुभयो। उहाँले भने यत्रो गरिब मान्छे भनिकन प्रभुले पार्सलिटी गर्नुभएको छैन, पक्षपात गर्नुभएको छैन। तँ धनी मान्छे तिमी चाहिँ मेरो नजिकमा बस्नुपर्छ, तिमी गरिब तिमी अलिक टाढो बस्नु भनिकन भनिएको छैन। तिमी पढेको मान्छे एकदमै पढन्ते मान्छे तिमी मेरो नजिक बस्नुपर्छ, अनपढ तिमी टाढो बस्नु भनिकन भनिएको छैन। प्रभु यस पृथ्वीमा एउटा दास बनिकन उहाँ जिउनु भयो मार्कुसको किताबमा। अनि उहाँ कस्तो खालको दास भन्दा हुँदी कसैलाई पनि पक्षपात नगर्ने, आज पक्षपात नगर्ने दास बनिकन जिउनु भयो। अनि परमेश्वरको वचन बाइबलमा थुप्रै जग्गा लेखिएको छ। तिमोथीको किताबमा, तीतसको किताबमा प्रभुको दास चाहिँ पक्षपाती हुनु हुँदैन भनिकन आज भन्दछ। पक्षपात भन्ने कुरो प्रभुको दासहरूमा पाइनु हुँदैनन् भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौँ भने के तपाईँ र म पक्षपात त गरिराखेका छैनौँ? पार्सलिटी तपाईँ र मेरो चाहिँ घरमा छैन, तपाईँ र मेरो मण्डलीमा पार्सलिटी भन्ने कुरा छैन। कसैलाई आँखा, कसैलाई लाखा, कसैलाई पाखा तपाईँ र मैले गरिराखेको छैनौँ। कसैलाई चेप्ने, कसैलाई फ्याँक्ने काम तपाईँ र मैले गरिराखेका छैनौँ। परमेश्वरले तपाईँ र मलाई यो प्रकारको एउटा अपक्षपाती, जसरी प्रभु यीशु ख्रीष्ट अपक्षपाती हुनुहुन्थ्यो, यसरी नै तपाईँ र म अपक्षपाती भएको परमेश्वरले चाहना गर्नुहुन्छ। प्रभुको वचन बाइबलमा याकुब प्रभुको दासले ठुलो गल्ती गरेको छ। उसले आफ्नो जिन्दगीमा एउटा पक्षपात भन्ने कुरो गरेकोले
आफ्नो कान्छो छोरालाई उसले आफ्नो जिन्दगीको ठुलो डर लाग्दो हानिमा पुर्याएको कुरा आज हामी देख्दछौँ। त्यो घरमा पक्षपातले गर्दा हुँदी आज ठुलो घटना भएको कुरा आज हामी देख्दछौँ। कयौं समयसम्म उसले आफ्नो छोरालाई गुमाउनु परेको हामी देख्छौँ। कयौं समयसम्म यो पक्षपातले गर्दा हुँदी आफ्नो उसको छोराले दुःख पाएको कुरा आज हामी देख्छौँ। जब तपाईँ र म पक्षपाती हुन्छौँ, तपाईँ र मैले कयौं समयसम्म युसुफ जस्तो एउटा असल मान्छेले तपाईँ र मैले गुमाउन सक्छौँ। तपाईँ र मैले कयौं समयसम्म आफ्नो प्रेमीलाई गुमाउन सक्छौँ। तपाईँ र मैले कयौं समयसम्म आज तपाईँ र मैले दुःख, पीडा अनि दर्द तपाईँ र मैले पाउन सक्छौँ। याकुबले जीवनमा गरेको एउटा पक्षपातले गर्दा हुँदी कयौं दिनसम्म उनी रुन पर्यो। कयौं दिनसम्म उसले आज सम्पूर्ण प्रकारले आज उसले विलाप गरेर बस्न पर्यो। यसैले तपाईँ र म आऊ, प्रभुले तपाईँ र मलाई चुन्नु भएको उहाँको पुत्रको रूपमा ढालिनका लागि। र प्रभु यीशु ख्रीष्टको 4 वटा रूपलाई हामीले हेर्यौं। राजाको रूप मत्तीले देखाउँदछ, मार्कुसले एउटा नोकरको रूप, दासको रूपलाई देखाउँदछ भने, लुकाले एउटा मान्छेको रूपलाई देखाउँदछ भने, यूहन्नाले चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टलाई एउटा परमेश्वरको पुत्रको रूपमा देखाउँदछ। र हामीले एउटै रूपलाई हेर्यौं, मार्कुसको किताब, प्रभुको हाम्रो दासको रूपलाई। अनि 7 प्रकारको दास हाम्रो प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो भने तपाईँ र म पनि यही हाम्रो प्रभु यीशु ख्रीष्ट जस्तै 7 प्रकारको दास परमेश्वरले तपाईँ र म भएको परमेश्वरले चाहना गर्नुहुन्छ। यसैले आऊ, यद्यपि यो दास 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 भन्ने शब्दलाई प्रयोग गरेको खण्डमा तपाईँहरू कति साधारण प्रकारले प्रभु घरमा आएर मिठो ढङ्गमा परमेश्वरको उपवास चलाउने हाम्रो आन्टी दिदीहरूले पनि सुनिरहनु भयो होला, हाम्रो दाजु दिदीहरूले पनि सुन्नुभयो होला। यो त वचन, आज यो वचन त हाम्रो लागि होइन रहेछ जस्तो लाग्न सक्छ तपाईँहरूलाई। होइन, हामी सबैजना नै परमेश्वरको सेवक हौं। हामी सबैजना नै परमेश्वरको दास हौं। प्रभुको वचनले भन्नुभएको छ, पत्रुसको किताबमा हामी देख्छौँ, तिमीहरू सबैजना नै राजकीय पुजारी, राजकीय समाज, तिमीहरू सबैजना नै पुजारी हौ, सबैजना नै तिमी परमेश्वरको दासहरू हौ। मात्रै फुल टाइम वर्कर्सहरू होइन। आज फुल टाइम वर्कर जो जति परमेश्वरको सेवकहरू छन्, उहाँले पनि आफूलाई सेवक भन्छन् भने यो प्रकारको दास चाहिँ परमेश्वरले भएको परमेश्वरले चाहना गर्नुहुन्छ। यसैले सधैँ चाहिँ 10 सेकेन्ड आफ्नो जग्गामा आऊ र तपाईँ र म कस्तो प्रकारको दास बनेर जिएका छौं, आफूले आफूलाई जाँच्दै तपाईँ र म आज समर्पित बनाऊ अनि प्रभुका अघि आफ्नो गल्तीलाई मानिल्याऊ, भुललाई मानिल्याऊ। यदि तपाईँ प्रभु यीशु ख्रीष्ट जस्तै दास तपाईँ र म होइनौ भने, छैनौ भने, आज तपाईँ र मैले आफूलाई करेक्सन गरौँ। र यो सेवाको भार हाम्रो आदरणीय दाजुलाई म दिन चाहन्छु र 30 सेकेन्ड सबैलाई आफ्नो घोडामा मौनमा बसाइकन अनि वचनको रक्षाको लागि प्रार्थना गरिदिने, जसलाई उहाँले अराउनुहुन्छ उहाँले गरिदिनुहुन्छ। अहिलेको घडी चाहिँ परमेश्वरले यस वचनमा आशिष दिएका होस्।